स्वागत छ दर्शकजी, तपाईँ यति बेला फ्रेममा देखिराख्नु भएको छ। यति बेला हामी यो चाँडै फर्किया हो भन्ने फिल्मको शुभ मुहूर्तमा छ। यति बेला जय कृष्ण नायक हुनुहुन्छ भने केशव सिजापति पनि हामी भाग हुन्छ, साथी हुनु रहेछ जय कृष्ण कपिलको होइन। त्यस कारणले गर्दा चाहिँ हामी दुवैजनाको अन्तर्वार्ता लिने गइरहेका छौँ। सम्पूर्ण मिडियामा दुवैजनालाई स्वागत छ, नमस्कार, धन्यवाद सबलाई, नमस्ते। हाम्रो उसको नाम चाहिँ केशव भन्दा नि उसको फेमस नाम चाहिँ होइन गोटे हो, गोटे गोटे भनेपछि उसलाई जसले पनि चिन्छ। र अर्को कुरो होइन, यो मेरो होइन पट्टु लाउने बेलादेखिको साथी हो, पट्टु लाउनेदेखिको साथी, 20-22 वर्ष अगाडिदेखिको साथी हामी। हेर्दा म नि भर्खरै त सुन्छु होइन, एकदम आशिष, म त प्राय मिडियामा बोली नै रह होइन, स्पेसल उसको आज। ओके, अनि के छ गोटेजी, जयकृष्ण प्रसादसँग आज 30 वर्ष पछाडि चाहिँ भेट हुँदैछ तपाईँको होइन? होइन, भेट त अरू बेला नै भइरहन्थ्यो, चिनजान भएको छ 20 वर्ष भइसक्यो होइन, भने म त हामी कटुर आउने बेला थियो साथी, भेटघाट त भइरहन्थ्यो होइन। र अहिले हामी यो चाँडै फर्किआउँ भन्ने सुटिङ आज मुहुर्त भयो होइन, आजैबाट सुटिङ पनि स्टार्ट हुँदैछ। आज हामी काठमाडौँ बाहिर जाँदैछौँ 1-1.5 महिनाको लागि, र गोटे र म सँगै जाँदैछौँ। अब तिमीहरूले त अब भोलिबाट उसलाई भेट्न पाउँदैनौ होइन, मोबाइल टिभीमा चाहिँ होइन मेरो कन्टेन्ट गोटेर जैकिसन अब सधैँ हो, सधैँ हामी अब 1-1.5 महिनासँगै हुन्छौँ। साथी पनि फुटा भएको छ त्यहाँ, मलाई एकदम इच्छा गाईसँग खेल्न पाउनु, मलाई धेरै भाग्य औषध लिँदै होला है। ल ल के भन्नुभएको गाईसँग खेलेर धेरै मौका पायो होइन, मेन कुरो सिरियस ऊ त्यो हाम्रो गाई हुन्छ नि, एकदम एकदम खुसी। किन भन्नु न, उहाँको फिल्म म बच्चादेखि पनि हेर्थेँ, राजेश शर्माको उहाँ गाएको, अनि श्रीकृष्ण पुरी देउजी हिरोहरूको मैले फिल्म धेरै हेर्थेँ, तर एकदमै फ्यामिली एकदम रमाइलो खुसी भएको मान्छे मैले उहाँलाई, अनि उहाँसँग खेल्न पाउनु धेरै भाग्य मान्ने भयो। पहिले बच्चादेखि एकदमै रिक्सा पनि चलाउने, कमेडी पनि गर्ने, हँसाउने, रमाइलो गर्ने नै पहिलेदेखि मेरो सोच। कस्तो म त, मेरो आमा बुढी हुनुहुन्छ, काम गर्नु सक्नुहुन्न, मसँग मेरो घर जग्गा जमिन पनि छैन होइन, अनि म बच्चादेखि एकदमै घरको कमजोरी हुनाले म एकदमै पिरियडमा भएर पनि म कलाकार बन्छु भन्ने सोचले पनि यहाँ काठमाडौँमा आएको। कति वर्ष होला काठमाडौँमा भएको? 20-21 वर्ष, 22-23 वर्ष है। तपाईँको उमेर चाहिँ खास कति हो? मेरो मिलिहाल्छ, म खास 37 हजुर, 37 आज के गर्छु भन्ने आँट गर्दछु हजुर। मैले खारी बग्ने कि डान्स डान्स हजुर, बाटो बाटो डान्स पनि गरिने कि होइन, रिक्सा पनि चलाइने कि, म अहिले चाहिँ काठमाडौँमा चोरपाटी ओह्रालो न्यु लुक्स भन्ने एउटा डान्स गर्न बेलुका मेरो जब छ, डान्स गर्छु, डान्सर गर्नुहुन्छ, रमाइलो हुँदो रहेछ उसो है, रमाइलो। पैसा कमाउन नसके, जग्गा जमिन किन्न नसके पनि मन चाहिँ आनन्द छ, खुसी भएको छु, खानु पाएको छु, रमाइलो गर्न पाएको थिएँ, हजुरहरू जस्तोसम्म इन्टरभ्यू दिनु पाएको छु, त्यही नै ठुलो कुरा थियो। दर्शक कतिको माया पाइरहेको जस्तो लाग्छ? दर्शकले हुन्छ, 10 जना दर्शकले राम्रो मान्छ भने 10 जनाले हावा छ पनि भन्छ होला होइन, तर सपोर्ट गर्ने अहिलेसम्म मैले पनि पाएको छु। तपाईँ एकदम भाइरल पनि हुनुहुन्छ, भाइरल पनि बवाल भाइरल प्रकाश के भोजन हुनुहुन्छ, प्रकाश भोजराज थापा, भोजराज थापाजुले भाइरल बनाउनु भयो, उहाँले भाइरल भएर मात्र के काम छैन रहेछ, यो चाहिँ एउटा के त नटलाङ्गी रहेछ क्या तपाईँको यसमा चाहिँ, किनभने यो मजाक उडाउने तपाईँको कलाहरूको एउटा इज्जत नदिने सहयोग गर्ने भन्ने पछि पनि भएको छ। तपाईँ खालि सुटिङको बेला होइन, अरू बेला पनि निकै यो खुसी बनाउन चाहन्छु सर है, उहाँ नरिवल हाम्रो सबै मुहूर्त भइरहेको छ नि त, नमस्कार दिदीबहिनी दाजुहरू सबैलाई। मैले पहिले पनि यही राइटिङ राजेश दाईको पनि, नारायण त्रिपाठी गुरुबा पनि गरिरहेको छु होइन, आज पनि म गर्ने मौका पाएको छु, हजुरले मन परे पनि खुसी हुनुहोस्, गरिरहनु केही छैन होइन, हजुरले खुसी मानिदिनु होला, म राजेश दाईको पुरानो फिल्महरूको आवाज हो। शक्ति हो मेरो नाम, शक्ति गर्दैन म अभिमान, गुन्डै भए पनि म छ अभिमान, तुम
चाहिँ पहिले फिल्महरुको आवाज यसमा त फाइटहरु प्राय छ है पहिले पनि त्यस्तो हुन्छ टुम टुम यो त हिन्दी फिल्म हो यो हिन्दी भएको नेपाली फिल्म हो चाहिँ यता यति मात्र है टुक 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 अब राजेश दाइको डान्स हेर्नुस् यो चाहिँ राजेश दाइको डान्स हो अब नारायण दाइको नारायण दाई तपाईँ कहाँ हुनुहुन्छ तपाईँको कवि गर्दा गर्दा म हराइन पाइन्छ कि त्यसो केही हुन्छ कि तर उहाँको आशीर्वादले नि अहिले फिल्ममा चान्स Michael Jackson now. Ow! तुझे मिर्ची लगी तो मैं क्या करूं तुझे मिर्ची लगी तो मैं क्या करूं आज मोबाइल नंबर करूं मैं डायल नंबर ये किस में आया तू हरी यो एकदमै फिल्म लाइनमा पहिलेदेखि छाउनु पर्ने मान्छे हो होइन अलिकति फिल्म लाइनसँग अलिकति ऊ सम्पर्क हुन नसकेर जस्तो लाग्छ होइन नत्र ऊ यो भोटे चाहिँ होइन धेरै माथि पुगिसक्नु पर्ने मान्छे हो एकदमै ट्यालेन्ट एकदमै छ होइन बढी चाहिँ कहाँ हो हजुरले एक्चुअली लकडाउनको बेला मलाई एक बोरा चामल दाल तेल दिनुभएको थियो त्यही छेउमै बस्यो हजुर त्यो गुण कहिले बिर्सिएको छैन एकदम याद आइरहन्छ तर आज हजुरसँग खेल्न पाउँदा धेरै खुसी छ एकदमै खुसी हुन्छ त लकडाउनमा रात बाँड्ने बेला यो पनि परिरहेको छ यस्तो मान्छे एकदमै फिल्मको लागि क्रेजी होइन अघिल्लोको लागि क्रेजी हुने व्यक्ति त एकदमै कमै देखिन्छ क्या होइन तर त्यसमध्ये पनि आर्थिक अवस्था एकदम कमजोर भएको व्यक्तिहरू छ अहिलेसम्म पनि त्यो फिल्म इन्डस्ट्रीमा दर्शकलाई हटाइ राख्नु भएको छ एकदमै एकदमै होइन मलाई यो आज मुडमा आउँदाखेरि होइन जस्तै यो पुरो नाम चाँडै फर्किआउँ प्रायः मैले काम नगरेका मान्छेहरू मात्रै हुनुहुन्छ कि यसमा अनि बोर लगाइरहेको थियो अब एक डेढ महिना काठमाडौँ बाहिर फेरि बाहिरै बस्नुपर्ने बोर हुने भयो क्या योपालि भन्ने सोचिरहेको थिएँ होइन अहिले यहाँ मुर्दमा चाँडै फर्कियाउँ मुर्दमा आउँदा जब भोटेलाई देखेँ म त्यतिकै खुसी भएँ क्या ए बल्ल मेरो टाइम पास पाइयो भनेर होइन अनि त्यसपछि त्यसपछि आज सुत्ने बेला पनि सँगै सुत्नुहुन्छ होला सँगै चाहिँ म केटाहरूसँग सुत्दिनँ अब बोकाहरूसँग सुत्ने पानी छैन होइन पहिलेदेखि थाहा छ होइन म के एक्लै सुत्छु होइन अहिले पनि म बोकाहरूसँग सुत्दिनँ कि चाहियो कि पार्टी भन्योले पार्टीहरूसँग अलिकति सावधान हुनुपर्छ सर होइन त्यही भएर म बाहिर सायद एक्लै हुन्छु होला हुन्छु होला तर दिनभर हामी सँगै हुन्छौँ गोटीको बिहा भयो मैले बिहा भन्नु थियो घरको देखाइरहेको छ कतिवटा कस्तो भन्नु एउटा छोरी छ 9 वर्ष त अनि बुढी चाहिँ कहिले छुट गर्नु ए
डिभोर्स उल्टा डिभोर्स छन् होइन उल्टा ब्याज त गर्न लगाएर अन्त्यमा अब चाँडै फर्किआउको सुटिङ सुरु हुँदैछ होइन राम्रै फिल्म बन्ला भन्ने आशा गरेका छौँ अब प्रतीक्षा गर्नु होला त्यही हो धन्यवाद नमस्ते त्यहाँ मलाई खाजाको लागि बोलाइरहेको छ अहिले फेरि अर्को इन्टरभ्यूमा भेटौँ हुन्छ तपाईँलाई पनि धन्यवाद गुरुबा जाने कुरो तपाईँले जानकारी गराइहालेँ यसमा अब मेन कलाकार हाम्रो जयकिशन भट्टज्यू होइन चन्द्रमायन हो मेरो थापा मगर अनि मेरो बुढा मगर मेरो बुढा मगर सरी भोले भण्डारी हाम्रो सुभाष के अरे विकास दास होइन लगायत अब म पनि यस्तो म सफल सर म यस्ता पनि म आउँदैछु लगायत सम्पूर्ण टिम सम्पूर्ण कलाकारलाई नाम छुटे पनि अब यो व्यस्तता पानीको कारणले गर्दाखेरि हामी चाहिँ अब कलाकारले चाहिँ केही खाता उठाएर सम्मान गरिदिनु न हाम्रो माता माया लामा चन्द्रमाया तामाङ र स्मृति तामाङ होइन लाई चाहिँ म चाहिँ यो माला खाता चाहिँ लगाइदिनु हुन अनुरोध गर्छु र हाम्रो टिमका डाइरेक्टर अनिल लामा थियो उहाँलाई माला खाता चाहिँ लगाएर सम्मान गरिदिनु होला नमस्कार म यो फिल्मको डाइरेक्टर अनिल लामा गाडी खोज्दा उहाँलाई चाहिँ अब एकदम दानी त्यसै गरी चन्द्रमाया रोङ हाम्रो प्रोड्युसर पूजा जय किसान हाम्रो मेन हिरो यो तिमी फर्किया चाँडै फर्किया सरी चाँडै फर्कियाको चाहिँ मेन चाहिँ कास्टमा चाहिँ हाम्रो जय किसान बच्चन हुनुहुन्छ उहाँलाई पनि खाताले सम्मान गरिदिनु होला त्यसै गरी हाम्रो विकास दास उहाँ पनि सहनायकको रूपमा चाहिँ यसमा हुनुहुन्छ उहाँलाई पनि खातामा लाग्ने सर सम्मान गरिदिनु होला त्यसै गरी काव्य ढकाल उहाँलाई पनि माला खाताले गरिदिनु होला र निरु बुढा मगर नायिका उहाँलाई पनि लगायत अब हाम्रो पूजा लामा उहाँ कहाँ हुनुहुन्छ हाम्रो लक्ष्मण बुवा हुनुहुन्छ त्यहाँ माथि हाम्रो कलाकार हाम्रो म्याम कता हुनुहुन्छ होइन उहाँ पनि अगाडि आइदिनु होला र हाम्रो रश्मि भट्टज्यू उहाँलाई पनि अब सबै साथीहरूको नाम त अब यस्तै हो होइन लक्ष्मण बुवा यता आउनुहोस् सुचित्रा हाम्रो अनि हाम्रो हाम्रो पुरानो एकदम चाहिँ पुरानो हाम्रो कलाकार अब डाइरेक्टर प्रड्युसर मदन ताम्राकाज्यू दाई पनि अगाडि आउनु होला सुभाष भाइ सुभाष हाम्रो असिस्टेन्ट डाइरेक्टर होइन भिताल सर भिताल यो चाहिँ उसमा चाहिँ क्यामेरा सबै भएको छ हाम्रो भिताल प्रडक्सनको चाहिँ हाम्रो गाजी उहाँलाई पनि सम्मान त्यसै गरी मोहन भण्डारी भोले भण्डारी हाम्रो सुचित्र नानी होइन सुचित्रा भनिसकेको छ मैले भीमसेन बजगाई हाम्रो कम्प्लेन्ट गर्ल केशव भाइ ल यता हाम्रो सर के अरे जो जति सबैजना भयो त्यो सबैलाई सिर्किन चाहिँ सिर्किन बा होइन पण्डितको रोल उहाँ हुनुहुन्छ होइन हाम्रो उसमा चाहिँ उहाँलाई पनि सबैजना यता अगाडि आउनु होला अशोक राणाज्यू पनि त्यताबाट अगाडि लाइनमा बसेर जो जति आर्टिस्ट हुनुहुन्छ सबैजना चाहिँ अगाडि आएर हाम्रो कीर्तन तिवारी कमल मगर
हाम्रो पत्रकार साथीहरूलाई मलाई पनि लगाइदिनु होला, एउटा मलाई पनि छैन क्या पत्रकार साथीहरूलाई पनि खै मै लगाइदिन्छ उहाँलाई। किन भन्दा मिडिया नै हाम्रो चाहिँ भनेको होइन, मिडिया साथीले चाहिँ यो यो सबै यो चिन्ता चाहिँ धेरै चाहिँ उसमा चाहिँ सर यता पनि ल सर धन्यवाद है यो मिडिया के अरे सबैले